एमसीसी सम्झौतामा देखिएको गतिरोध अन्त्यका लागि सत्तारूढ गठबन्धन परामर्शमा मुलुकको हितमा रहेकाले सम्झौता अनुमोदनका लागि अघि बढाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तह निर्वाचनमा पालिका तहका कर्मचारीलाई नै परिचालन गर्ने आयोगको तयारी, निर्वाचनका लागि दल दर्ता गर्न सुरु। विदेशबाट आयातित सामान प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएका बेला स्वदेशी सामग्रीले उपभोक्ताको मन जित्दै इन्टरनेटको माध्यमबाट युवाहरूको उद्यमशीलतामा समेत वृद्धि। भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या सरकारी तथ्याङ्कभन्दा 8 गुणा बढिरहेको एक अध्ययनको दाबी। जापानमा कोभिड नियन्त्रणका लागि लगाइएका प्रतिबन्ध खुकुलो बनाइँदै। तर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एफएफद्वारा मनाङ वर्स्याङ्दी क्लब पराजित, एनआरटीले सङ्गठालाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार अब विस्तारमा। अमेरिकी सहयोगको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदनको विषयमा देखिएको गतिरोध अन्त्यका लागि सत्ता गठबन्धन दलको बैठक प्रधानमन्त्री निवासमा बसिरहेको छ। आफ्नो पार्टीको निर्णय अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अनुमोदनको प्रक्रिया शुरू गर्न खोजे पनि सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले विरोध गर्दै आएका छन्। सम्झौता संसदबाट अनुमोदन गराएरै छाड्ने प्रधानमन्त्री देउवाको दृढता र यथास्थितिमा अनुमोदन नगर्ने माओवादी र एकीकृत समाजवादीको अडानका बीच गठबन्धन नै टुट्ने संकेत देखिएको छ। एमसीसीका विषयमा प्रतिपक्षी एमालेको मौनताले पनि समस्या झन बल्झिएको टिप्पणी हुँदै आएको छ। सम्झौता अनुमोदनका लागि आफूहरू प्रतिबद्ध रहेको भन्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको भविष्यबारे चिन्ता गर्ने पक्षमा नरहेको बताउनुभयो। एमसीसी सम्झौता प्रतिनिधि सभामा हिजो पेश गर्ने सरकारको योजना रहे पनि सत्तारूढ दलहरूबीच सहमति जुट्न नसकेपछि रोकिएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदनका लागि लैजानुपर्ने बताउनु भएको छ। सम्झौता नेपालको हितमा रहेको भन्दै प्रधानमन्त्री देउवाले पास वा फेल जे हुने भए पनि अगाडि बढाउनु पर्ने बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले एमसीसी अनुमोदन गर्न कांग्रेसभित्र एकमत रहेको उल्लेख गर्नुभयो। एमसीसी पास गराउने हामीले निर्णय एकमतले निर्णय गरेका हौँ। त्यो लागिरहेको छु, फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हो, सत्य कुरा हो, यो हामीले भन्नुपर्छ, यो त्यही हो। देशको हितका लागि एमसीसीको पक्षमा बोल्न डराउन नहुने प्रधानमन्त्री देउवाको भनाइ थियो। कांग्रेसलाई बदनाम गर्न खोजिएको दृष्टान्त पेश गर्दै उहाँले भन्नुभयो, कांग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण चाहिँ 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्, त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ हाम्रो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ योलाई छिर्नुपर्दछ र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन। पार्टीले युवालाई डराउनु भएन, कहिले पनि फाँसीको सजाय खानु तपाईँहरू आएको नेपाल पनि पछि खानु त्यहाँ चाहिँ बोल्नु कहिले डराएन, इन्डियाको खिलाफमा बोल्नु पनि डराएन, उहाँ चाहिँ अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहाँ हुन्छ। यसैबीच सत्तारूढ जनता समाजवादी पार्टी जसपाका सांसदहरूले एमसीसी सम्झौताको विषयमा ठोस धारणा बनाउन नेतृत्वको ध्यान आकर्षण गराएका छन्। एमसीसी अनुमोदनको विषय पछिल्लो समय पेचिलो बन्दै गएकाले पार्टीले स्पष्ट धारणा बनाउनु पर्ने उनीहरूको माग छ। पार्टीको धारणा तय गर्न नेतृत्वलाई आग्रह गरिएको सांसद प्रदीप यादवले बताउनुभयो। सो पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सम्झौता अनुमोदन गर्नुपर्ने धारणा राख्दै आए पनि जसपाले पार्टीको ठोस धारणा बनाएको छैन। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनका लागि पालिका स्तरमा कार्यरत कर्मचारीलाई नै परिचालन गर्ने भएको छ। निर्वाचनलाई मितव्ययी बनाउन स्थानीय तहका कर्मचारीलाई सम्बन्धित पालिकाको निर्वाचन अधिकृतको कार्यालयमा खटाउन लागि आयोगले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनशक्ति व्यवस्थापनका लागि निर्देशिका स्वीकृत भइसकेको जानकारी दिनुभयो। निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितव्ययी बनाउने प्रयास गरिएको छ। चुनावको तयारीका क्रममा आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्तिका लागि सिफारिस गर्न कानून मन्त्रालयलाई आग्रह गरेको छ। प्रवक्ता पौडेलले यही फागुन 15 गते भित्र निर्वाचन अधिकृतहरूका लागि नामावली पठाउन आग्रह गरिएको बताउनुभयो।
जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय परिषदसँग परामर्श गरी तथा अन्य सेवाका राजपत्रान्वित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय सेवा आयोगसँग परामर्श गरी मिति 78/11/15 सम्ममा आयोगमा नामावली उपलब्ध गराउन नेपाल सरकार कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा अनुरोध गरिएको छ। यसैबीच नयाँ 3वटा दल दर्ता भएपछि निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 106 पुगेको छ। आयोगका अनुसार पछिल्लो पटक जनता प्रगतिशील पार्टी, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी दर्ता भएका हुन्। त्यस्तै आयोगले आजैबाट स्थानीय तह निर्वाचनका लागि दल दर्ता शुरू गरेको छ। आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि यही फागुन 15 गतेसम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको छ। निर्वाचन कानून अनुसार आयोगमा दर्ता भएका दलहरूले प्रत्येक निर्वाचनका लागि दर्ता हुनुपर्ने प्रावधान छ। कोभिड-19 विरुद्धको जोनसन खोप लगाएका व्यक्तिले 6 महिनापछि बुस्टर डोजको खोप लगाउन सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रश्न पारेको छ। मन्त्रालयले सूचना जारी गर्दै 18 वर्ष पुगेका व्यक्तिले बुस्टर डोजका रूपमा अन्य कम्पनीको खोप लगाउन सक्ने जनाएको हो। मन्त्रालयका अनुसार जोनसन खोप लगाएको 6 महिना पूरा भएका व्यक्तिले उपलब्ध भएमा सोही खोप र नभएमा कोभिशिल्ड, अस्ट्राजेनेका, मोडर्ना वा फाइजर खोप लगाउन सक्नेछन्। पछिल्लो पटक नेपालमा 570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7028 पीसीआर परीक्षणबाट 364 जनामा र 2761 एन्टिजेन परीक्षणबाट 206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1993 जना संक्रमण मुक्त भएका छन्। थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11911 पुगेको छ। मुलुकभर 16616 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा नै बनेको सामान भनेर हाल सामाजिक सञ्जाल मार्फत कैयौं सामग्री बिक्री भइरहेका छन्। विदेशबाट आयातित सामान प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएका बेला स्वदेशी सामानले नेपालीको मन जिते पनि ती सामग्रीको मूल्य बढी हुने र सहज रूपमा उपलब्ध नहुने लगायत कारणले गर्दा आम उपभोक्ता माझ पुग्न सकेको छैन। परम्परागत बिक्री सञ्जाल र शैलीको दबदबा रहे पनि उद्यमीहरूले इन्टरनेटको माध्यमलाई आफ्ना सामग्री बिक्री गर्ने माध्यमको रूपमा स्थापित गरिरहेका छन्, जसबाट युवाहरूको उद्यमशीलतालाई बढाएको छ। 25 वर्षीय निखिल सापकोटाले टालो नाम दिएर गाडी पुस्ने रुमाल बनाउँछन्। एकल लगानी गरेका निखिलले सामाजिक सञ्जाल अझ भनौं इन्टरनेटबाट आफ्नो उत्पादनको बिक्री गरिरहेका छन्। 15 लाख रुपैयाँको लगानीमा सुरु गरेको टालोले अहिले भान्सा पुस्नेदेखि भुइँ पुस्ने सबै प्रकारका रुमाल बनाउँछ। मुलुकभित्रै उत्पादन भएका सामग्री प्रयोगमा आउने सन्तुष्टिसँगै प्रयोगमा सजिलो हुने भएकाले ती सामग्री बनाइरहेको उनको भनाइ छ। तर यसको व्यापार भने सहज नभएको उनको अनुभव छ। उनी भन्छन्, अहिलेसम्म चाहिँ हामीले पुस्नको लागि कुनै पनि एउटा स्पेसिफिक कपडा युज गर्दैनौँ होइन। मानिलिउँ गाडी पुस्नु पर्यो भने तपाईँको त्यो बाटोहरूमा बेच्न ल्याउने अथवा एउटा गन्जीहरू हुन्छ नि, हाम्रो लुगाहरू कपडाहरू एकदम बेसिक चिजहरू काटेर च्यातेर पुस्दा पनि हुन्छ, केही फरक पर्दैन भन्ने हाम्रो जेनरल कन्सेप्ट हो नि त। तर अब यही कन्सेप्टलाई चेन्ज गर्नको लागि चाहिँ हामीले टालो स्टार्ट गरे हो। जस्तो अब गाडी पनि भनौँ, आजको दिनमा तपाईँको 40-50 लाखदेखि 1 करोड 1.5 करोडको गाडी चढेर हिँड्नुहुन्छ मान्छेहरू होइन। अब त्यो गाडी पुस्नको लागि उहाँहरू एउटा झुत्रो एउटा गन्जी कपडा युज गर्नुहुन्छ। त्यो कपडाले त्यो गाडीमा स्क्रच हुन्छ अथवा केही प्रब्लम हुन्छ, पछि त्यो प्रब्लम फिक्स गर्नलाई उहाँहरूले कति धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यसकै ठाउँमा अब डिफ्रेन्ट टाइपको मटेरियल्सहरू हुँदो रहेछ होइन। त्यो मटेरियलहरू कुनै मटेरियलले तपाईँको पानी एकदम छिटो अब्जर्भ गरिदिने, कुनै मटेरियलले तपाईँको अब यो भनौँ न ग्रेनाइट मार्बलहरू पुस्दाखेरि स्क्रच नहुने। काठमाडौँको व्यापारिक पृष्ठभूमिका सुभाकर मानन्धरले 4 वर्ष अगाडि उत्पादन थालेको वाउ पपकर्न नेपाली उपभोक्ताका लागि नयाँ खानाको सामग्री हो। सहरिया युवा र बालबालिका लक्षित पपकर्न अर्थात् विभिन्न स्वादमा उपलब्ध फूल उठेका मकै उत्पादन गरेर
मानन्दरले बेचिरहेका छन्। हाल 80 भन्दा बढी पसलबाट आफ्नो पपकर्न बेचिरहेका मानन्दरले खाद्यान्नको क्षेत्रमा उत्साह सहित आफ्नो उत्पादन उपभोक्ताले खान खोज्नु नै सफलता रहेको बताए। नेपाली बजारमा नयाँ स्न्याकको परिचय गराउँदै मकैलाई नयाँ स्वरूपमा प्रस्तुत गरेको मानन्दरको भनाइ छ। अब सबभन्दा ठुलो फेस गर्ने भनेको नेपालको मार्केट एकदमै तपाईको डिस्ट्रिब्युटर ड्रिभन मार्केट छ के सबभन्दा पहिला हैन, र जे चलि आएको तपाईको त्यो भन्दा अर्को चलाउनु भनेको इट्स अ भेरी कम्प्लिकेटेड मार्केट हो क्या हाम्रो। सो हामीले 4 वर्षमा फेस गरेको भनेको एक त तपाईको हाम्रो नेपाली बजार भनेको फुल्ली क्रेडिट बजार हैन, अनि त्यसमाथि तपाईको नयाँ ब्रान्ड भन्ने बित्तिकै तपाईको कसैले पनि सपोर्ट गर्न चाहिँ तुरुन्तै सपोर्ट नगर्ने के हजुरको। र हामीलाई 4 वर्षमा त्यो कठिनाइहरू भोग्दै एउटा लेभलमा चाहिँ अहिले पपकर्न भनेपछि चाहिँ मान्छेले चाहिँ यो पनि एउटा खालको स्न्याक्स हो है, यसमा वाउ भन्ने पनि ब्रान्ड छ भनेर चाहिँ बिस्तारै चिन्दैछ क्या अहिले चाहिँ। नेपालको मौलिक डिजाइन झल्कने जुत्ता बनाउने कम्पनी हो डोचा। भक्तपुरको ठिमीमा स्थानीय महिलाहरूलाई रोजगारी दिएर जुत्ता बनाइरहेको कम्पनीका सह संस्थापक वत्सल राज भण्डारीले बताए। जुत्ताको बजारमा अन्य केही नेपाली ब्रान्डले राम्रो नाम कमाइरहेको समयमा आफूहरू मौलिक नेपाली डिजाइनका जुत्ता उत्पादकका रूपमा चिनिन चाहेको उनी बताउँछन्। वेबसाइट र सामाजिक सञ्जालको माध्यमबाट डोचाका जुत्ता किन्न सकिने व्यवस्था छ। नेपालमा उत्पादन महँगो पर्न जाने भएकाले यसलाई सस्तो बनाउँदै लैजानु मुख्य लक्ष्य र चुनौती रहेको राज भण्डारीले बताए। मास प्रोड्युस गर्दाखेरि त्यसमा कस्ट अफ प्रडक्ट बनाउनलाई कस्ट पनि थोरै पर्छ, थोरै मार्जिन हालेर पनि बेच्न सकिन्छ। तर एज मेड इन नेपाल प्रडक्ट र हजुरले कुन चाहिँ टार्गेट अडियन्सलाई केटर गर्ने भन्ने पनि हामी भन्दैनौँ कि हाम्रो जुत्ताहरू हरेक गाउँमा पनि जानुपर्छ भनेर, तर वी वुड लाइक टु डु द्याट। बनाउने कस्ट पनि हाई छ, हामीले सस्टेन हुनलाई पनि एउटा लेभलको जुन हामीले क्वालिटी दिन खोजिरहेको छौँ त्यसलाई सस्टेन गर्नलाई पनि हाई कस्ट अफ गुड्स पर्ने भएको भएर चाहिँ आई थिङ्क ओभरअल चाहिँ प्राइस वाइज पनि अलिकति अबभ एभरेजतिर गइरहेको छ। इन्टरनेटले विश्वलाई नजिक बनाइरहेको अवस्थामा विदेशी खाना अझै तिनका परिष्कृत खानकीको माग नेपाली बजारमा बढ्दो छ। यसै मागलाई देखेर मन्जिलमान श्रेष्ठले डिप इन डोनट नेपाल भनेर विभिन्न प्रकारका दुनट पाइने कम्पनी खोले। यस कम्पनीले नेपाली बजारमा पहिलेदेखि पाइने दुनटलाई स्ट्रबेरी, चकलेट, ओरियो लगायतका स्वाद र विभिन्न आकार तथा रङका डोनट बनाउने गरेका छन्। यो डोनट पसलबाट मात्र नभई घरसम्म डेलिभरीदेखि आफ्नो अर्डरमा आफ्नै डिजाइनका आधारमा समेत बनाइने कम्पनीले सुविधा दिएको छ। अर्डर गरेको डिजाइनमा डोनट बनाउने सहित चाडपर्व अनुसारका डिजाइन बनाएर बेच्नु आफ्नो विशेषता रहेको श्रेष्ठले बताए। डिजिटल मार्केटले गर्दा चाहिँ अभियसली सबै कुनै पनि बिजनेसलाई त्यो त एउटा प्लस पोइन्ट नै हो। हामीले जति पनि अहिले टिनेजर्स हाम्रो टार्गेट मार्केट छ, एज ग्रुप छ, त्यो सबैजना जस्तो त अनलाइन नै हुन्छन्। त्यो कारणले गर्दा डिजिटल मार्केट, डिजिटल पेमेन्ट्सहरू चाहिँ त्यो हाम्रो लागि एउटा प्लस पोइन्ट नै हो। हाल नेपालमा 150 भन्दा बढी अलग अलग प्रकारका सामान नेपालमा नै बनाइने भनेर सामाजिक सञ्जालमा प्रचार गरिने गरेको छ। यसलाई दराज, सस्तो डिल, हाम्रो बजार, स्मार्ट डोको जस्ता ई कमर्स प्लेटफर्महरूले स्थान दिएर इन्टरनेटकै माध्यमबाट पनि बिक्री गर्ने गरेका छन्। व्यापारलाई परम्परागत भन्दा भिन्न शैलीमा बिक्री गर्ने, उपभोक्तालाई पैसा खर्च गर्न लोभ्याउने नयाँ व्यवसायको व्यापारिक योजना देखिएको छ। सिधै उत्पादकबाट खरिद गर्दा वितरक खुद्रा व्यवसायीलाई कमिसन दिनु नपर्ने, केही सस्तो समेत पर्ने हुँदा नेपाली बजारमा नयाँ तरिकाले घरेलु वस्तु व्यवसाय सञ्चालन गर्ने क्रम बढ्दो छ। यसबाट युवा पुस्तामा उद्यमशीलताको विकास समेत वृद्धि हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। काठमाडौँ लगायत विभिन्न जिल्लामा पोल्ट्री फार्ममा बर्ड फ्लू फैलिरहेकाले मानिसमा समेत सर्ने जोखिम बढेको भन्दै निगरानी बढाउन चिकित्सकहरूले आग्रह गरेका छन्। पछिल्ला केही सातादेखि मोरङ, चितवन र काठमाडौँका विभिन्न पोल्ट्री फार्ममा भाइरसको संक्रमण पुष्टि भएपछि हजारौं कुखुरा मारिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कार्यरत भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुनले बर्ड फ्लूको भाइरस मानिसमा पनि सर्ने भएकाले तत्काल नियन्त्रणका लागि निगरानी र सतर्कता अपनाउनुपर्ने बताउनुभयो। तत्काल मानिसमा संक्रमण फैलिहाल्ने सम्भावना त्यति धेरै नदेखिए पनि विगतको अवस्था विश्लेषण गरेर समयमै समाधान रहनुपर्ने पुनको भनाइ छ।
नेपाली कांग्रेसले अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन फेरि सारेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिको बैठकले यसअघि यही फागुन 13 गते तय भएको अधिवेशन 2 दिनपछि सारेको हो। संशोधित कार्यतालिका अनुसार अब 16 जिल्लाको अधिवेशन फागुन 15 गते हुने केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। कांग्रेसले सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, नवलपुर, बाँके, अछाम र कैलालीमा जिल्ला अधिवेशन गर्न बाँकी छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडानका लागि थाइल्याण्डबाट एयरोथाई विमान ल्याइएको छ। आयोजनाका अनुसार बिहान र साँझ गरी प्रतिदिन 2वटा परीक्षण उडान हुनेछन्। सो अवधिभर बिहान 10 देखि साँझ 5 बजेसम्म आन्तरिक उडान बन्द रहनेछ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भैरहवा विमानस्थलमा 10 दिनसम्म परीक्षण उडान सञ्चालन हुन लागेको हो। विमानस्थलको भौतिक निर्माण तथा उपकरण जडान सम्बन्धी काम सम्पन्न भइसकेको र परीक्षण उडान पछि मात्र विमानस्थलबाट व्यावसायिक उडान गर्ने तयारी गरिएको आयोजनाले जनाएको छ। त्रिभुवन विश्वविद्यालयमा गत 1 महिनादेखि भइरहेको तालाबन्दीको विरुद्धमा प्राध्यापक, कर्मचारी र विद्यार्थीले प्रदर्शन गरेका छन्। नेपाल प्रगतिशील प्राध्यापक संगठनको अगुवाईमा उपकुलपति कार्यालय परिसरमा आज प्रदर्शन गरिएको हो। तालाबन्दी अन्त्य हुनुपर्ने र विश्वविद्यालयका समस्या वार्ता सम्बन्धबाट समाधान गर्नुपर्ने उनीहरूको माग छ। यसअघि त्रिविका कर्मचारीले पनि तालाबन्दीको विरोधमा विज्ञप्ति जारी गरेका थिए। त्रिविको उपकुलपति, रजिस्ट्रार, डाइरेक्टर, सेवा आयोग कार्यालयमा सत्तारूढ नेपाल विद्यार्थी संघ र आंशिक प्राध्यापक संघले तालाबन्दी गरेका हुन्। नेवी संघले जनकपुरको युथ क्याम्पसको सम्बन्धन खारेजीमा घुस मागिएको विषयमा छानबिन हुनुपर्ने माग राखेर तालाबन्दी गरेको हो। सरकारमा सामेल 4वटा दलका स्थानीय कार्यकर्ताले कोरोना नियन्त्रणका लागि भएको खर्च विवरण लगायत माग राख्दै सप्तरीको सप्तकोशी नगरपालिकामा तालाबन्दी गरेका छन्। कांग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले संयुक्त रूपमा आज पालिकाका नगर प्रमुखको कार्यकक्ष लगायत कोठामा तालाबन्दी गरेका हुन्। नगरभित्रका सम्पूर्ण 11वटै वडाका योजनाको कार्यान्वयन तुरन्त गर्नुपर्ने, कोविड नियन्त्रणका नाममा भएको खर्च विवरण उपलब्ध गराउनुपर्ने लगायत माग उनीहरूले राखेका छन्। धनकुटामा सञ्चालन हुँदै आएको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा परीक्षार्थीले अब आफ्नै सवारी साधन प्रयोग गर्न पाउने भएका छन्। यसअघि निजी ट्रायल सेन्टरले उपलब्ध गराउने सवारी साधनबाट मात्रै परीक्षा दिन पाउने व्यवस्थाले परीक्षार्थीले महँगो अतिरिक्त शुल्क तिर्नुपर्ने बाध्यता थियो। यातायात व्यवस्था सेवा कार्यालय धनकुटाले आजबाट लागू हुने गरी मोटरसाइकल, स्कुटर, कार, भ्यान लगायत साना सवारी र ट्र्याक्टर चालकको प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न सक्ने व्यवस्था गरेको हो। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। राजेन्द्र राई नेतृत्वको सरकारले चालु आर्थिक वर्षको 8औं महिनामा बजेट पुनरावलोकन थालेको छ। बजेट पुनरावलोकन गर्न नयाँ योजनाको काममा रोक लगाएकाले चालु आर्थिक वर्षमा बजेट खर्च अपेक्षित हुन सकेको छैन। चालु आर्थिक वर्षको लागि प्रदेश सरकारले ल्याएको 32 अर्ब 82 करोड बजेट मध्ये 7 महिनामा 10 अर्ब 71 करोड रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। प्रदेश सरकारले बिजनेस नदिँदा प्रदेश सभाको बैठक 3 महिनादेखि अन्यलमा छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईले मंसिर 1 गते विश्वासको मत लिनु भएदेखि प्रदेश सभाको बैठक बस्न सकेको छैन। सभामुख प्रदीप कुमार भण्डारीले सरकारले आवश्यक भएको बेला प्रदेश सभाको बैठक बोलाउने बताउनु भयो। प्रमुख प्रतिपक्षी एमाले संसदीय दलले पत्रकार सम्मेलन गरी जनताको आवाज उठाउने थलो प्रदेश सभाको बैठक तत्काल बोलाउन माग गरेको छ। बेलबारीकी एक महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा पक्राउ परेका 3 जनालाई जिल्ला अदालत मोरङले पूर्वपक्षको लागि थुनामा पठाएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश शिशिर राज ढकालको इजलासले उनीहरूलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश गरेको हो। अदालतको आदेशले सुन्दर हरैचा नगरपालिका 4 का 35 वर्षीय अर्जुन भन्ने, हिम कुमार श्रेष्ठ 25 वर्षीय सूरज र झापाको मेची नगरपालिका 3 का 27 वर्षीय राम बहादुर नेपाली भन्ने सुधांशु दर्जी पूर्वपक्षको लागि जेल चलान भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेम बहादुर बुढाथोकीले जानकारी दिनुभयो। सुनसरीको इटहरीबाट बहिनीको घर फर्कदै गरेकी महिलालाई नियन्त्रणमा लिएर 3 जनाले सामूहिक बलात्कार गरेको पीडितको आरोप छ।
सरकारले स्थानीय तहको चुनावको मिति तोक्ने निर्णय गरेपछि पालिकामा उम्मेदवारका आकांक्षीको चर्चा सुरु भएको छ। केही नेताहरूले सामाजिक सञ्जाल मार्फत उम्मेदवारी घोषणा गर्ने क्रम समेत सुरु भएको छ। पालिकाका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्षको उम्मेदवारी घोषणा सुरु भएको हो। विराटनगर महानगरमा वडा अध्यक्षका लागि समेत उम्मेदवारी घोषणा गर्ने लहर सुरु भएको छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले आगामी 1 वर्षको अवधिमा मुद्रास्फीति दर दोहोरो अंकले वृद्धि हुन सक्ने प्रक्षेपण गरेको छ। गत पुसको अन्तिम सातामा विभिन्न 14 शहर स्थित 17 बजार क्षेत्रका 720 उपभोक्तामा अन्तर्वार्ताको माध्यमबाट गरिएको एक सर्वेक्षणका आधारमा सो प्रक्षेपण गरिएको बैंकले जनाएको छ। नयाँ सर्वेक्षण अनुसार करिब 91.9% उपभोक्ताले आगामी 3 महिनामा बजार मूल्य बढ्ने अनुमान गरेका छन्। त्यस्तै 97.1% उपभोक्ताले आगामी 1 वर्षमा मूल्य बढ्ने अनुमान गरेका छन्। उच्च मुद्रास्फीतिको अपेक्षा गर्ने उपभोक्ताको संख्या असोजदेखि थोरै बढेको छ। असोजमा 87.1% ले 3 महिनामा मूल्य वृद्धि हुने अपेक्षा गरेका थिए भने 96.3% ले 1 वर्षमा मूल्य वृद्धि हुने अपेक्षा गरेका थिए। केन्द्रीय बैंकका अनुसार मासिक उपभोक्ता मूल्य यसलाई फेरि सुन्नुहोस्। केन्द्रीय बैंकका अनुसार मासिक उपभोक्ता मूल्य मुद्रास्फीति डिसेम्बरमा 64 महिना यताकै उच्च दर पुगेको थियो। बेलायती राजदूत निकोला पोलिटले नेपालको ऊर्जा खपतमा सहयोग गर्न बेलायत सरकार इच्छुक रहेको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग आज भएको भेटघाटका क्रममा राजदूत पोलिटले नवीकरणीय ऊर्जा उत्पादन तथा विद्युत व्यापार तथा ऊर्जा क्षेत्रका निकायको संस्थागत सबलीकरण र ऊर्जा खपतमा सहयोग गर्न तयार रहेको बताउनु भएको हो। सो क्रममा मन्त्री भूषालले नेपालको नवीकरणीय ऊर्जा तथा वातावरण व्यवस्थापनमा बेलायत सरकारको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। ऊर्जा क्षेत्रमा सन्तुलन कायम राख्न नेपालले बुढीगण्डकी, दुधकोशी, नलगाड जस्ता जलाशययुक्त आयोजना प्रवर्धनलाई विशेष प्राथमिकतामा राखेको जानकारी मन्त्री भूषालले गराउनु भएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नियमित रूपमा सञ्चालनमा रहेका सहकारी संस्थाको वास्तविक तथ्याङ्क संकलन गर्न सहकारी विभागलाई निर्देशन दिएको छ। सहकारी विभागको अनुगमन गर्दै मन्त्री शशि श्रेष्ठले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। सहकारी एकीकरणमा देखिएको समस्या समाधान गर्न सहकारी प्रशिक्षण केन्द्रको स्तर उन्नति र संहिताको मर्म अनुसार आफ्नो क्षेत्राधिकारभित्र रहेर परिणाम निस्कने गरी काम गर्न विभागका पदाधिकारीलाई उहाँले निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या सरकारी तथ्याङ्क भन्दा 8 गुणा बढी रहेको एक अध्ययनले देखाएको छ। भारत सरकारले गत नोभेम्बरमा व्यापक बनेको कोरोनाको दोस्रो लहरमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,60,000 भएको दावी गरेको थियो। तर फ्रान्सेली जनसंख्याविद क्रिस्टोफ गुइलमोटोले सार्वजनिक गरेको अध्ययनका अनुसार नोभेम्बरसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 30,20,000 देखि 30,70,000 जनासम्म रहेको दावी गरिएको हो। यसअघि क्यानाडाको टोरन्टो विश्वविद्यालयका संक्रमण रोग विज्ञको नेतृत्वमा भएको अध्ययनले पनि भारतमा नोभेम्बरसम्म झण्डै 31 लाख जनाको ज्यान गएको दावी गरेको थियो। जापानले कोरोना संक्रमणका लागि लगाइएको प्रतिबन्धहरू आगामी महिनाबाट खुकुलो बनाई अन्तर्राष्ट्रिय सीमा समेत खोल्ने तयारी गरेको छ। कोरोना भाइरस संक्रमण शुरू भएदेखि नै जापानले अन्तर्राष्ट्रिय सीमा बन्द गर्दै आएको छ। 2 वर्षभन्दा लामो समयदेखि अन्तर्राष्ट्रिय सीमा बन्द हुँदा विभिन्न मुलुकबाट अध्ययनका लागि जापान जाने 1,50,000 भन्दा बढी विद्यार्थीहरू अलपत्र परेका छन्। यस्तै रोजगारी र अन्य व्यापारिक प्रयोजनका लागि जापान आवतजावत गर्ने मानिसहरू पनि समस्यामा परेका छन्। विमानस्थलमा दैनिक 3 देखि 5,000 सम्म यात्रुका लागि अनुमति दिएको छ। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा विभागीय नेपाल एपीएफ फुटबल क्लब र न्यू रोड टिम एनआरटीले जित हात पारेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा एपीएफले मनाङ मर्स्याङदी क्लबलाई 3-1 गोल अन्तरले हराउँदै यो सिजनको तेस्रो जित निकालेको हो। मनाङले सुरुवाती अग्रता जोगाउन नसक्दा एपीएफसँग हार बेहोर्न बाध्य भएको हो। एपीएफको जितमा आशिष लामा, मणिकुमार लामा र नवीन लामाले समान 1-1 गोल गरे। मनाङका लागि अञ्जन विष्टले 1 गोल फर्काए। जितसँगै एपीएफको 11 खेलबाट 14
अङ्क छ। मनाङको 11 खेलबाट 20 अङ्क छ। मनाङ दोस्रो स्थानमा छ। लीग विजेता मच्छिन्द्र फुटबल क्लबको 11 खेलबाट 29 अङ्क छ। यस्तै ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा न्युरोड टिम एनआरटीले सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै यो सिजनको चौथो जित निकालेको छ। एनआरटीको जितमा स्टेफन समीरले निर्णायक गोल गरे। जितसँगै एनआरटीको 11 खेलबाट 17 अङ्क छ। सङ्कटाको 11 खेलबाट 15 अङ्क छ। लीग अन्तर्गत 11औं चरणका खेलहरू आजबाट सकिएका छन्। नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा विशेष अदालतले फुटबलर हरि खड्कालाई दोषी ठहर गरेको छ। झुटो प्रमाण पेश गरेर नेपाल प्रहरीको सहायक निरीक्षक पदमा नियुक्ति लिएको मुद्दामा विशेष अदालतका सदस्यद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको संयुक्त इजलासले खड्कालाई दोषी ठहर गरेको हो। नेपाल प्रहरीमा बढुवा प्रयोजनका लागि पेश गरेको प्रमाणपत्र नक्कली भएको दावी सहित खड्का विरुद्ध गत माघ 12 गते विशेष अदालतमा आरोपपत्र दायर भएको थियो। खड्काले प्रवीणता प्रमाणपत्र तथा आइएको झुटो प्रमाण पेश गरेर 2055 कार्तिक 1 मा प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी थियो। खड्का 2059 पुस 14 मा प्रहरी नायब निरीक्षक सहीमा बढुवा भएका थिए। प्रमाणपत्रको विषयमा विवाद भएपछि खड्काले राजीनामा दिएका थिए। त्यसपछि खड्काले राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकको रूपमा काम गर्दै आएका थिए। यस्तै उनी राष्ट्रिय खेलकुद परिषदका सदस्य समेत थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजानी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।